राजनीतिक व्यक्तिहरू पनि आइसक्नु भएको छ र आज हामीले यहाँ गृहमन्त्री र हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्ड र उहाँका धर्मपत्नीहरूलाई यहाँ हामीले आज पाएका छौँ र यस्तै नेताहरू आउँदाखेरि हाम्रो यहाँ भएका समस्याहरू राख्ने गरेका छौँ, तर त्यो अहिलेसम्म हाम्रो ती राखेका कुराहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्। अब विशिष्ट व्यक्ति आउनुभएको छ त हेरौँ, नेपालको सबभन्दा विशिष्ट व्यक्तिहरू यहाँ आज आउनुभएको छ। यो कुण्डको समस्या भनेको हामीले यो खानेपानीलाई व्यवस्थापन गर्न नसकेर त्यो जुन चाहिँ भाँसिँदै गएको मुहान हो त्यसलाई हामीले निकाल्न पायौँ भने हामीले यो कुण्डभन्दा अर्को कुण्ड पनि बनाउने हाम्रो त्यहाँ पानीको मूल छ, त्यसलाई व्यवस्थापन गर्न हामीले त्यो माग राख्छौँ एउटा। र यो वर्षेनी म्याग्दी नदीले यो कुण्डलाई बिगारिराखेको अवस्था छ, यहाँ कटान गरिराखेको अवस्था छ, यसलाई तट ड्याम साइड ड्याम बनाउने त्यो माग राख्छौँ। र यो कुण्डमा नुहाउन आउनको लागि 74 जिल्लाबाट रोगीहरू आउनुहुन्छ। उहाँहरूको सबभन्दा ठुलो गुनासो के छ भने बेनीदेखि तातोपानीसम्म आउन जम्मा 9 किलोमिटर छ, यो बाटो बनेको 17-18 वर्ष भइसक्यो तर त्यो एकदम कच्ची अवस्था, खाल्डा र खुल्डीले गर्दाखेरि बिरामीहरूलाई आउन अति असहज भएको छ, त्यसलाई सहज रूपमा बनाउनको लागि त्यो माग गर्छौँ हामी। र यो बाटो त यो दरबाङ बेनी दरबाङ बाटोको यो योजना छ त्यसले बनाउने त कुरा छ, तर यो अहिले अलि ढिलाइ गरिरहेको छ, यसलाई अलि तदारुकका साथ यो बाटोलाई व्यवस्थापन गरेर हामीले यो माग राख्छौँ। र यसलाई गैसालको चाहिँ रेकर्ड हेर्दा तथ्याङ्क हेर्दाखेरि चाहिँ 16,978 आउनुभएको थियो, त्यसमा टाढा देशका स्वदेश तथा विदेशका मान्छेहरू आउनुभएको थियो र यो भ्रमण र अवलोकनको लागि चाहिँ 5,000 माथि आउनुभएको थियो। यहाँ चाहिँ धेरै यो सर्दीबाट निस्किने यो ढाड दुख्ने युरिक एसिड जस्ता रोगको लागि चाहिँ अति धेरै मान्छेहरू आउने गानुगला ग्यास्ट्रिकको लागि र हिँड्न नसक्ने मान्छेहरू आएर चाहिँ हिँडेको अवस्था भएको हुनाले हामीले यो पानी पनि परीक्षण गराएका छौँ। त्यो भएको हुनाले यहाँ चाहिँ धेरैजना मान्छे छ। यो पानीमा के तत्त्व छ? यसमा सल्फर छ, ब्रिनुन र गन्धको स्वाद भएको हुनाले यहाँ डक्टरी भाषा हामीलाई रिपोर्ट त आएको छ, हामीले चाहिँ त्यसलाई चाहिँ अझ नेपाली युजमा चाहिँ बनाइदिनु भनेर रिक्वेस्ट पनि गरेका छ। सायद त्यो चाहिँ ढिलो चाँडो होला पनि हुन्छ। स्नान गर्दाखेरि एउटा रोग विशेषले यहाँ यो परीक्षण गर्ने उसले चाहिँ यो चाहिँ सल्फर भएको हुनाले यो चाहिँ आफैमा एन्टिबायोटिक भएको हुनाले एउटा पानी एउटा रोग अर्कोमा सर्दैन भनेको छ। हुन त हामी अब सानै बच्चैदेखि यहाँ भएको हुनाले अब सर्ने भए त सबभन्दा पहिला त हामीलाई नै सर्थ्यो। अब वर्षमा चाहिँ हामीले भिडभाडमा हामीले 3 सिफ्ट डुबाइन्छ, एक सिफ्टमा चाहिँ 350-350 अब 400 हुन्छ। हामीले 2-2 घन्टा बिहान र दिनमा 1.5 घन्टा 3 सिफ्टलाई त्यसरी डुबाउने गरिन्छ।